नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले आलसको धुलो अचार टक्क अमिलो पिरो हेल्दी अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले आलसलाई धुइओरी घाममा सुकाएर 400 ग्राम लिएको छु। मसलाहरू अमिलो सबै तयार पारिसकेको छु। ग्यास बालेर कराई बसाइसकेँ। अब कराई पनि तातिनु लागिसक्यो। अब चाहिँ अघिको आलस राख्नुपर्छ हामीले। एक बटुको राखेको छु मैले। अब मजाले चलाउँदै भुट्नुपर्छ। आलस चाहिँ रातो रातो हुन्छ, पड्किनु थाल्छ, अनि चाहिँ पाकेको थाहा हुन्छ। यसरी बनाएको धुलो अचार चाहिँ लामो समयसम्म पनि रहन्छ। टक्क खानासँग झिकेर, खाना खाने बेलामा झिकेर खाँदा असाध्यै मिठो हुन्छ। स्वास्थ्यको लागि पनि लाभदायक हुन्छ आलस चाहिँ। ल हेर्नुहोस् त, कलर चेन्ज भइसक्यो। आलसको कलरै चेन्ज भइसक्यो। आलस चाहिँ हामीले जुनै अचारमा नि छोप लाएर पनि खान सकिन्छ अचारहरूमा। ल पाकी पनि सक्यो। ल भुटेर मैले सकिसकेँ 3 गानो। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। अब धनियाँ 1 चम्चा, सोप 1 चम्चा, जिरा 1 चम्चा, अकबरे खोर्सानी 8-9 वटा सुकेको। हजुरहरूले अब जुनै खोर्सानी लिँदा हुन्छ। मैले चाहिँ सुकाएर राखेको थिएँ अकबरे खोर्सानी। म चाहिँ अकबरे नै खान्छु धेरै जस्तो। हेर्नुहोस् त कस्तो मजाको अकबरे खोर्सानी सुकाएर राखेको छु। 1 वर्ष भइसक्यो, अझैसम्म बिग्रेको छैन। ल अब पाकी पनि सक्यो मसला पनि। यसरी भुटेको मसला मिठो हुन्छ। धेरै मसला पनि चाहिँदैन धुले अचारमा। अब सेलाउन राख्नुपर्छ। अब मिक्सी जारमा चाहिँ हामीले अघिको भुटेको आलस पिस्नको लागि राख्नुपर्छ। 2 कचौरा राख्दैछु। अब हामीले पिस्नुपर्छ। धेरै मसिनो पनि पार्नु हुँदैन, फेरि ग्यास हुन्छ, तेल निस्किन्छ आलसबाट। त्यस कारणले गर्दा यतिको भयो भने चाहिँ भयो। हेर्दै पिस्नुपर्छ। 2 गाने मैले पिसेर सकेँ। अब अघिको मसलाहरू भुटेको खोर्सानी पिस्नुपर्छ। मैले सानो मिक्सीमा राखेर पिस्दैछु। मसला चाहिँ मसिनै हुनुपर्छ, त्यस कारणले बेग्लै पिसेको। आलसको धुलो भन्दा नुन स्वाद अनुसार। बिरे नुन हो यो चाहिँ मैले आधी चम्चा। बिरे नुनले पनि स्वाद मिठो हुनुको साथै हाम्रो ग्यास्ट्रिकहरू पनि पेटको लागि राम्रो हुन्छ। त्यस कारणले बिरे नुन चाहिँ। अब बिर्को खोलौँ त। ल हेर्नुहोस् त मसिनो पार्नुपर्छ यो चाहिँ आलसको धुलो भन्दा पनि। त्यही भएर बेग्लै पिसेको मैले। अब अघि पिसेकै आलसको धुलोमा राख्नुपर्छ मसलालाई। मसला यसमा चाहिँ अब तोरीहरू अरू मसला राख्नु पर्दैन। अब कागती राख्दैछु मैले, निचोर्दैछु। हजुरहरूले कागतीको सट्टा चाहिँ चुक अमिलो, आँपको धुलो, आफूसँग के छ लप्सीको धुलो जे राख्दा पनि हुन्छ। मैले 4 वटा राखेको छु कागती निचोरेर। अमिलै मिठो हुन्छ। चाखेर फेरि पुगेन भने थप्न सक्नुहुन्छ नुन अमिलो चाहिँ। थोरै सामग्रीबाटै तयार हुन्छ धुले अचार चाहिँ। धेरै सामग्रीहरू पनि चाहिँदैन, धेरै मसला तेलहरू पनि चाहिँदैन। तेल बेगरै हो। कस्तो मजाको हुन्छ खानको लागि खानासँग। हामीले चाहिँ अब
अचार, काँक्रा, आलु मटर बनाउँदा यो झिकेर 2 चम्चा राखेर बनाउँदा पनि सजिलो हुन्छ। यो पनि आखिर छोपै हो, त्यसरी गर्दा हुन्छ। हामीले आलसमा चाहिँ ओमेगा 3 पनि पाइन्छ। आलस स्वास्थ्यको लागि अति नै उत्तम हुन्छ। त्यसकारणले हामीले आलस चाहिँ भुटेर दिनको 1-1 चम्चा खाँदा पनि स्वास्थ्यको लागि लाभदायक हुन्छ। सुक्खा बोतलमा यसरी हामीले स्टोर गरेर राख्यौँ भने अफिस जाने बेलामा हतारमा चाहिँ 1 चम्चा खानासँग खाँदा असाध्यै मिठो हुन्छ। अब हजुरहरू यसरी बनाएर खानुहोला। भिडियो कस्तो लाग्छ मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।